हेलो साथीहरु, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। साथीहरु, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पोखरा महानगरपालिका गण्की बहुपरादी शिक्षालय गण्की प्रदेश पोखराले चाहिँ निःशुल्क तालिम सञ्चालन सम्बन्धी सूचना प्रकाशन गरिएको छ। साथीहरु, यो भिडियोमा सम्पूर्ण जानकारी दिन गएका छु। कस्तो तालिमहरू चाहिँ सञ्चालन गर्न गइरहेको छ र कति दिनको तालिम हो र फर्म भर्न कति पैसा लाग्छ र कहाँ गएर फर्म भर्ने, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, सम्पूर्ण जानकारी तपाईँलाई भिडियोमा दिन गएर छु। त्यसैले साथीहरू, यो भिडियो अनुसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज भिडियो चाहिँ स्टार्ट गरौँ। यहाँ लेखिएको छ, निःशुल्क तालिम सञ्चालन सम्बन्धी सूचना। पोखरा महानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित यस गण्डकी बहुप्राविधिक शिक्षालय द्वारा निःशुल्क तालिम सञ्चालन गरिने हुँदा तपसिल बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले प्रथम पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रिक्त पूर्वकको आवेदन पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछन्, यो फारम भर्न सक्नुहुनेछन्। त्यही भनेको छ, यो चाहिँ सूचना प्रकाशन चाहिँ 2079/8/7 गते चाहिँ सूचना प्रकाशन गरेको छ र तपाईँले चाहिँ 15 दिनभित्र चाहिँ फर्म भर्न सक्नुहुनेछन्। त्यस्तै गरी यहाँ लेखेको छ तफसिलमा, तालिमको नाम रहेको छ इसिडी क्यासिलेटर विथ मोन्टेसोरी कन्सेप्ट, सङ्ख्या चाहिँ 20 जना, लेभल 1। तालिमको अवधि चाहिँ 3 महिना, 390 घन्टाको रहेको छ भने आवेदकको उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्ने, शैक्षिक योग्यता चाहिँ एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने, तालिम सञ्चालन स्थान चाहिँ पोखरा 29 भण्डार डिकमा चाहिँ यो तालिम चाहिँ सञ्चालन हुनेछन्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ तालिमको नाम इसिडी क्यासिलेटर विथ मोन्टेसोरी कन्सेप्ट, महानगरभित्रका विद्यालयमा कार्यरत यस अघि तालिम नलिएका शिक्षिकाको लागि यो चाहिँ रहेको छ। सङ्ख्या चाहिँ 20 जनाको लागि चाहिँ यो तालिम खोलिएको छ, लेभल 1 रहेको छ। तालिमको अवधि चाहिँ 390 घन्टा, 3 महिनाको रहेको छ। आवेदकको उमेर चाहिँ महानगरभित्रका बाल विकास केन्द्रमा कार्यरतले चाहिँ यो तालिम लिन सक्नुहुनेछन्। त्यस्तै गरी शैक्षिक योग्यतामा चाहिँ एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने र तालिम सञ्चालन स्थान चाहिँ शिक्षा महाशाखा पोखरा नगरपालिकामा चाहिँ यो तालिम सञ्चालन हुनेछन्। 3 नम्बरमा रहेको छ मोटरसाइकल रिपेयरिङ तालिम, यो चाहिँ 20 जनाको लागि चाहिँ तालिम रहेको छ, लेभल 1 रहेको छ। तालिमको अवधि चाहिँ 3 महिनाको छ र आवेदकको उमेर चाहिँ 16 वर्ष उमेर पुरा भएको हुनुपर्ने र शैक्षिक योग्यतामा चाहिँ कक्षा 10 उत्तीर्ण गरेको हुनुपर्ने। तालिम सञ्चालन स्थान चाहिँ पोखरा 9 नयाँ बजारमा चाहिँ यो तालिम सञ्चालन हुनेछन्। त्यस्तै गरी 4 नम्बरमा रहेको छ कम्प्युटर अपरेटर, तालिमको नाम रहेको छ कम्प्युटर अपरेटर, सङ्ख्या चाहिँ 20 जनाको लागि चाहिँ यो तालिम हुन गइरहेको छ र तालिमको अवधि चाहिँ 3 महिनाको रहेछ। आवेदकको उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्ने, शैक्षिक योग्यतामा चाहिँ एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने र तालिम सञ्चालन स्थान चाहिँ पोखरा 29 भण्डार ढिकमा चाहिँ यो तालिम सञ्चालन हुनेछन्। त्यस्तै गरी संलग्न गर्नुपर्ने कागजातहरू, 1 नम्बर रहेको छ प्रशिक्षार्थी आवेदन फारम भर्न नेपाली नागरिकताको प्रतिलिपि 1 प्रति, फोटो 2 प्रति र शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि सम्बन्धित स्थानीय तह वा वडा कार्यालयको सिफारिस, महानगरभित्रका विद्यालयमा कार्यरत यसअघि तालिम नलिएका शिक्षिकाको हकमा विद्यालय वा वडा कार्यालयको सिफारिस पत्र राखी मिति 2079/8/81 गतेभित्र यस गण्डकी बहुप्राविधिक शिक्षालय भण्डार ढिक शिक्षा महाशाखा पोखरा महानगरपालिका गई फर्म भर्न सक्नेछन्। तपाईँले चाहिँ 2079/8/21 गतेभित्र तपाईँले चाहिँ यो सम्पूर्ण डकुमेन्टहरू लिएर चाहिँ तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछन्। शिक्षा महाशाखा पोखरा नगरपालिकामा गई तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछन्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ दलित अपाङ शहीद परिवार वैदेशिक रोजगारबाट फर्किएका विपन्न द्वन्द पीडित एकल महिलालाई कोभिड प्रभावितलाई विशेष प्राथमिकता दिनेछ।
त्यस्तै तिन नम्बरमा रहेको छ अन्तर्वार्ताको लागि सम्पर्क मिति चाहे 2079/8/22 गते गण्डकी बहुप्राविधिक शिक्षालय भण्डार ढिकमा चाहिँ अन्तर्वार्ता हुनेछन्। त्यस्तै गरी चार नम्बरमा रहेको छ परीक्षार्थी छनौट प्रारम्भिक योग्यताक्रम प्रकाशन एवं अन्तर्वार्ताद्वारा गरिनेछ। यस सम्बन्धमा थप केही जानकारी लिनु परेमा फोन नम्बर यहाँ दिएको छ, यो फोन नम्बरमा तपाईँलाई चाहिँ सम्पर्क गरेर चाहिँ थप जानकारी लिन सक्नुहुनेछन्। र शैक्षिक प्रमुख गण्डकी बहुप्राविधिक शिक्षालय यो चाहिँ निःशुल्क तालिम सम्बन्धी चाहिँ सूचना रहेको थियो, विभिन्न तालिमहरू सञ्चालन हुन गइरहेको छ, त्यो तालिम चाहिँ तपाईँले लिन सक्नुहुनेछन्। साथीहरू यो भिडियो कस्तो लाग्यो, राम्रो लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू यस्तै नयाँ भिडियोहरू ल्याइराख्छु, त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।